नमस्कार दर्शक बिनहरु तपाईले हेर्दै हुनुहुन्छ युट्युब च्यानल यदि तपाईहरुलाई हाम्रो भिडियोहरु मन परेको छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनु होला त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनु होला आज हामी यो वर्ष रिलीज हुन लागेका तीन एक्शन फिल्महरुको बारेमा चर्चा गर्न गएका छौं भिडियोलाई पूरा हेरेर साथ दिनु होला चर्चा सुरु गरौं निखिल उप्रेतीबाट यो वर्ष एक्शन स्टार निखिलको नेपाली कथानक चलचित्र आयो भैरव फिल्म आउने भएको छ जुन फिल्म फुल एक्शनमा आधारित रहनेछ निखिलको फिल्म नआएको लामो समय भइसकेको छ जसको कारणले गर्दाखेरि पनि निखिलका फ्यानहरू निखिलको एक्शन हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन् निखिलले करिब पाँच वर्षपछि नेपाली कथानक चलचित्र भैरव फिल्मबाट कमब्याक गरेका थिए नेपाली कथानक चलचित्र भैरव फिल्मलाई दर्शकवृन्दहरूले एकदमै धेरै मन पराउनु भएको थियो एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो जसको कारणले गर्दाखेरि पनि भैरव फिल्म सुपरहिट साबित भएको थियो नेपाली कथानक चलचित्र भैरव फिल्म हेर्नुभएको दर्शकवृन्दहरूले विशेष गरेर फिल्मभित्र रहेको एक्सन पार्टलाई एकदमै धेरै मन पराउनु भएको थियो जसको कारणले गर्दाखेरि पनि फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो भने त्यतिखेर भैरव टू निर्माण हुनुपर्छ भनेर एकदमै धेरै चर्चा पनि भइरहेको थियो यतिखेर नेपाली कथानक चलचित्र भैरव फिल्म रिलिज भएको चार वर्ष बितिसकेको छ अब चाँडै नै भैरव टू निर्माण हुने भएको छ भने यतिखेर भैरव टूको नाम परिवर्तन गरेर आयो भैरव राखेको छ जुन फिल्मको पछिल्लो समय एकदमै धेरै चर्चा भने भइरहेको छ नेपाली कथानक चलचित्र आयो भैरव फिल्म फुल एक्सनमा आधारित रहनेछ भने यस फिल्ममा हामीले निखिललाई मुख्य भूमिकामा देख्न सक्छौँ भने दर्शकवृन्दहरू पछिल्लो समय आयो भैरव फिल्मभित्र निखिलको एक्सन हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन् किनभने निखिलको फिल्म नआएको लामो समय भइसकेको छ जसको कारणले गर्दाखेरि पनि आयो भैरव फिल्म पछिल्लो समय एकदमै धेरै चर्चामा रहिरहेको छ यतिखेर नेपाली कथानक चलचित्र आयो भैरव फिल्ममा धमाधम काम भइरहेको छ भने यो फिल्ममा निखिललाई मुख्य भूमिकामा देख्न सक्छ भने अन्य कलाकारहरू भने अहिलेसम्म फाइनल गरिएको छैन नेपाली कथानक चलचित्र आयो भैरव फिल्मको अब चाँडै नै सुटिङ सुरु हुने देखिरहेको छ भने यो फिल्म यही वर्षको लास्टसम्ममा रिलिज हुने बताइएको छ निखिलको फिल्म नआएको लामो समय भएको कारणले गर्दाखेरि पनि यतिखेर आयो भैरव फिल्म एकदमै धेरै चर्चामा रहिरहेको छ भने आयो भैरव फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने पनि देखिरहेको छ आजभन्दा चार वर्ष अगाडि देशव्यापी रूपमा रिलिज भएको नेपाली कथानक चलचित्र भैरव फिल्मलाई त्यतिखेर दर्शकवृन्दहरूले एकदमै धेरै मन पराउनु भएको थियो भने सुपरहिट साबित भएको थियो बक्स अफिस कलेक्सनमा जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय आयो भैरव फिल्म पनि एकदमै धेरै चर्चामा रहिरहेको छ नेपाली कथानक चलचित्र आयो भैरव फिल्म फुल एक्सनमा आधारित रहनेछ हजुरहरू नेपाली कथानक चलचित्र आयो भैरव फिल्म हेर्नको लागि कतिको धेरै एक्साइटेड हुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला त्यसै गरी नेपाली कथानक चलचित्र भैरव फिल्म हजुरहरूलाई कस्तो लागेको थियो भैरव फिल्मभित्रको एक्सन हजुरहरूलाई कस्तो लागेको थियो तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला यदि हजुरहरूले अहिलेसम्म नि भैरव फिल्म हेर्नुभएको छैन भने युट्युबमा गएर सर्च गरेर हेर्न भने नबिर्सिनुहोला त्यसै गरी अब चर्चा गरौँ यही वर्ष आउन लागेको अर्को एक्सन मुभी साङ्लो फिल्मको बारेमा पछिल्लो समय साङ्लो फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ चर्चा यस कारणले पनि भइरहेको छ कि साङ्लो फिल्मलाई एक्सन स्टार विराज भट्टले निर्माण तथा निर्देशक गर्दैछन् भने यस फिल्ममा हामीले विराज भट्टलाई नै मुख्य भूमिकामा देख्न पाउने भएका छौँ जसको कारणले गर्दाखेरि पनि साङ्लो फिल्म पछिल्लो समय एकदमै धेरै चर्चामा रहिरहेको छ नेपाली कथानक चलचित्र साङ्लो फिल्मको हाल धमाधम छायाङ्कन भइरहेको छ भने यो फिल्म तिहारपछि देशव्यापी रूपमा रिलिज हुने भएको छ नेपाली कथानक चलचित्र साङ्लो फिल्म फुल एक्सनमा आधारित रहनेछ एक्सन स्टार विराजभट्टको फिल्म नआएको करिब तीन वर्ष भइसकेको छ जसको कारणले गर्दाखेरि पनि विराजभट्टका फ्यानहरू विराजभट्टको नयाँ फिल्म हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन् एक्सन स्टार विराज भट्टको हालसम्म 200 बढी फिल्म रिलिज भइसकेको छ भने दर्जनौँ फिल्महरू सुपरहिट साबित भइसकेको छ एक्सन स्टार विराज भट्टले करिब 10 वर्ष जति नेपाली फिल्म इन्डस्ट्रीमा काम गरिसकेपछि विराज भट्ट भोजपुरी फिल्ममा व्यस्त रहेका थिए विराज भट्ट करिब 5 वर्ष जति भोजपुरी फिल्ममा व्यस्त भएपछि विराज भट्टले
पाँच वर्षपछि नेपाली कथानक चलचित्र जय परशुराम फिल्मबाट कमब्याक गरेका थिए भने जय परशुराम फिल्मलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो। विशेष गरेर फिल्मभित्र रहेको एक्सन पार्टलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो। नेपाली कथानक चलचित्र जय परशुराम फिल्म रिलिज भएको पनि 3-4 वर्ष बितिसकेको छ, तर हालसम्म विराजको कुनै पनि नयाँ फिल्म भने आइरहेको छैन, जसको कारणले गर्दाखेरि पनि विराजका फ्यानहरू यतिखेर विराजको नयाँ फिल्म कहिले आउँछ भनेर एकदमै धेरै एक्साइटेड भएर कुरेर बसिरहेका छन्। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय विराज भट्टको चाँडै नै आउन लागेको नेपाली कथानक चलचित्र साङ्लो फिल्म एकदमै धेरै चर्चामा रहिरहेको छ भने साङ्लो फिल्मको गीत सङ्गीत टेलर त्यसै गरी यो फिल्म कहिले रिलिज हुन्छ भनेर पछिल्लो समय दर्शकबिनहरूले एकदमै धेरै कमेन्ट गरिराख्नु भएको छ। नेपाली कथानक चलचित्र साङ्लो फिल्मको हाल धमाधम छायाङ्कन भइरहेको छ। यो फिल्मको अब गीत सङ्गीत र ट्रेलर दसैँ अगाडि नै आउने देखिरहेको छ भने यो फिल्म तिहारपछि भने रिलिज हुने देखिरहेको छ। हाल साङ्लो फिल्मको धमाधम छायाङ्कन भइरहेको छ भने साङ्लो फिल्म लभ स्टोरी र एक्सनमा आधारित रहनेछ। हजुरहरू, नेपाली कथानक चलचित्र साङ्लो फिल्म हेर्नको लागि कतिको धेरै एक्साइटेड हुनुहुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला। त्यसै गरी एक्सन स्टार विराज भट्ट हजुरहरूलाई कस्तो लाग्छ त्यो पनि तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र प्रेमगीत 3 फिल्मको बारेमा। पछिल्लो समय प्रेमगीत 3 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि नेपाली कथानक चलचित्र प्रेमगीत 1 र 2 सुपरहिट साबित भएको थियो, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय यो फिल्मको एकदमै धेरै चर्चा भने भइरहेको छ। नेपाली कथानक चलचित्र प्रेमगीत 3 फिल्मलाई सन्तोष सेनले निर्माण तथा निर्देशक गर्दछन् भने यस फिल्ममा हामीले मुख्य भूमिकामा प्रदीप खड्का, क्रिस्टिना गुरुङ, सुनिल थापा, शिव श्रेष्ठ आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छ भने प्रेमगीत 3 फिल्म पनि एक्सनमा आधारित रहनेछ। नेपाली कथानक चलचित्र प्रेमगीत 3 फिल्मको अब सुटिङ चाँडै नै सुरु हुने भएको छ भने यो फिल्म यही वर्षको चैत्र 28 गते देशव्यापी रूपमा रिलिज हुनुभएको छ। पछिल्लो समय यो फिल्ममा नायिका फाइनल भएपछि प्रेमगीत 3 फिल्मको अझ धेरै चर्चा भइरहेको छ। यतिखेर प्रेमगीत 3को लागि नायिका क्रिस्टिना गुरुङ फाइनल भइसकेका छन् भने यो फिल्ममा हामीले भिलेनको रूपमा भने यो फिल्मलाई निर्माण तथा निर्देशक गर्दै गरेका सन्तोष सेनलाई देख्न पाउने भएका छौँ। यसअघि पनि प्रेमगीत 2मा हामीले सन्तोष सेनलाई भिलेनको रूपमा देख्न पाएका थियौँ भने दर्शकबिनहरूले प्रेमगीत 2 हेरिसकेपछि सन्तोष सेनलाई भिलेनको रूपमा एकदमै धेरै मन पराउनु भएको थियो, जसको कारणले गर्दाखेरि पनि सन्तोष सेनको पनि पछिल्लो समय एकदमै धेरै चर्चा भइरहेको छ भने दर्शकबिनहरू सन्तोष सेनलाई प्रेमगीत 3भित्र भिलेनको रूपमा हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर एकदमै धेरै कुरेर बसिरहेका छन्। त्यसै गरी यो फिल्मभित्र प्रदीप र क्रिस्टिना गुरुङको जोडीलाई हेर्न पनि दर्शकबिनहरू एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। त्यसै गरी नेपाली कथानक चलचित्र प्रेमगीत 3भित्र नवनायक मनिष राउतलाई भने हामीले प्रदीप खड्काको दाईको रूपमा देख्न पाउने भएका छौँ भने शिव श्रेष्ठलाई हामीले प्रदीप खड्काको पिताको रूपमा देख्न पाउने भएका छौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय प्रेमगीत 3 फिल्म एकदमै धेरै चर्चामा रहिरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र यो वर्ष आउन लागेको 3 एक्सन फिल्म आयो भैरव फिल्ममा हामीले निखिललाई देख्न सक्छौँ भने त्यसै गरी साङ्लो फिल्म नेपाली कथानक चलचित्र साङ्लो फिल्ममा हामीले एक्सन स्टार विराज भट्टलाई देख्न सक्छौँ, त्यसै गरी प्रेमगीत 3 फिल्मभित्र हामीले प्रदीप खड्का र शिव श्रेष्ठलाई देख्न सक्छौँ। हजुरहरू, यी 3 एक्सन फिल्महरूमध्ये कुन फिल्म हेर्नको लागि एकदमै धेरै एक्साइटेड हुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला, त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त, धन्यवाद।